हार्दिक स्वागत हार्दिक स्वागत तथा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार भएको यसले चाहिँ लगभग तपाईलाई विभिन्न तालिमहरू सञ्चालन गर्छ जसमा हामीले 29 ग्रुप तालिम सञ्चालन गर्ने क्रममा चाहिँ कोभिडको कारणले हामीले जति सञ्चालन गर्नुपर्ने त्यति सञ्चालन गर्न चाहिँ सकेनम तर पनि हामीले के गर्छ भन्दा के गरिरा छ भन्दा हामीसँग आउने भनेको विभिन्न सिफारिसहरूबाट आउने जस्तो हाम्रो बोर्डरमा रोकिएका त्यस्तै गरेर आर्थिक अवस्था न्यून भएको हिंसामा परेका मानव बेचबिखन परेका हामीसँग सिफारिसमा आउने नगरपालिका वडा कार्यालय लगायत अन्य संस्था प्रहरी कार्यालयको सिफारिसमा हामीसँग बहिनीहरू आउनुहुन्छ हामी उहाँहरूलाई विभिन्न तालिमहरू सञ्चालन गर्छौँ जस्तो 6 महिना सिपमूल तालिम हाम्रो सिप भन्नुपर्दाखेरि 6 महिनाको 20 जना गरेर 40 जनालाईसम्म राख्ने हाम्रो क्षमता छ र त्यसमा चाहिँ हामीले तालिम सञ्चालन गर्ने क्रममा 2002 चाहिँ विभिन्न तालिम अहिलेको अवस्था अनुसारको तालिमहरू जस्तो हामीले सुरुवात अब मैनबत्ती धुपबत्तीबाट स्टार्ट गरेर फुल नर्सरी तरकारी खेती विभिन्न तालिमहरू गर्दै कुक तालिम त्यसै गरेर ब्युटी पार्लर तालिम यस वर्ष चाहिँ हामीले कोभिडको कारणले अन्य तालिमहरूलाई चाहिँ सञ्चालन गर्न नसकेका र सकेनौँ र यो आएर चाहिँ 15 दिने ई रिक्सा तालिम सञ्चालन गरेर चाहिँ हामीले चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ आज हाम्रो त्यो कार्यक्रमको समारोह रहेको छ ई रिक्सा वितरण समारोह कार्यक्रम रहेको छ र यही कार्यक्रममा चाहिँ अब सम्पूर्ण उपस्थित अब विभिन्न व्यवस्थाको बावजुद पनि हाम्रो निम्तनीलाई स्वीकार गरेर तपाईँहरू पालिदिनु भएको छ आज यहाँसम्म आइदिनु भएको छ उहाँलाई पनि धेरै धेरै हामी आभार पनि व्यक्त गर्छौँ हामीले चाहिँ यही कार्यक्रमलाई चाहिँ अब छोटो तरिकाले हाम्रो अब शुभकामना मन्तव्यबाट चाहिँ हामी कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ किनभने मैले सुनेअनुसार धरानमा पनि महासङ्घको पनि एउटा कार्यक्रम छ त्यसै गरी कामना मन्तव्य राखिदिनु हुनको लागि महिला सञ्जालकी अध्यक्ष श्री कमला खड्काज्यूलाई पनि हामीले यो हलमा चाहिँ भर थियो तर आज त्यो पनि अलिकति कम परिस्थिति थाहा छँदैछ सबैको यो परिस्थितिले पनि गर्दा हो र अलिअलि अहिले अलिकति यो कोभिडले नडराउन थालेपछि मान्छेहरू अलिक छितिर भितिर गरेर के कार्यक्रम गर्ने कता के मिटिङ बैठक गर्ने कता के गर्ने अलिकति चाहिँ सहज भएर चाहिँ अलिकति त्यता लम्किएको कारणले पनि गर्दाखेरि मान्छे आज हामी अलिक कम भएको जस्तो मलाई महसुस भएको छ तर पनि यसलाई ठुलो उपलब्धि मान्नुपर्छ र यसमा हाम्रो केन्द्रदेखि आउनु भएको छ हाम्रो केन्द्र का अध्यक्षज्यू उहाँलाई हामी सुनसरीले स्वागत पनि गर्नुपर्ने हुन्छ किनभने यो माइती नेपाल यहाँ सुरु हुँदाखेरि सधैँभरि मैले यही कुरा कटाइरहनु सधैँभरि यही कुरा मैले उच्चारण गरिरहनु राम्रो चाहिँ होइन र तर यो माइती नेपाल इटारी 20 स्थापना हुँदाखेरि यहाँ वरिपरिकै त्यतिखेर माइती नेपालले गर्न खोजेको के हो यसको उद्देश्य र यसले के गर्न खोजेको छ भन्ने प्रश्न नहुँदाखेरि वरिपरिको कुनै हामीलाई जान्ने बुझ्ने साथीहरूले पनि यसलाई अलिकति नचाहिँदो तरिकाले हेर्ने दृष्टिकोण हामीले त्यतिखेर पाएका थियौँ र त्यतिखेर हामीले निकै चुनौतीपूर्ण लड्नुपर्ने पनि भयो यहाँ चाहिँ हामीले भन्दाखेरि यहाँ हामी दिदीबहिनी पनि भेला हुनुभएको छ दाजुभाइहरू पनि भेला हुनुभएको छ त्यतिखेर यो यस्ता चाहिँ बिचल्लीमा परेका महिलाहरूलाई जिउँदै बेचिएका महिलाहरूलाई असहाय भएका महिलाहरूलाई काहीँ बलात्कारको शिकार भएका महिलाहरूलाई चाहिँ पुनर्जीवन दिनलाई यहाँ हामीले यो बनाएको भन्ने खालको मान्छेहरूको उद्देश्य थिएन यहाँ त एकदम विश्वविरुद्धि गर्ने महिलाहरू पो आउँछन् अरे त्यहाँ त त्यस्तो पो ठाउँ छ अरे भन्नेसम्म चेतना यो वरिपरि एकपल्ट गएको थियो र मान्छेहरू यहाँबाट कोही वालबाट भाग्ने कोही केबाट भाग्ने मैले भन्न खोजेको साह्रै सङ्घर्षपूर्ण साह्रै दुःखपूर्ण हामीले माइती नेपाल यहाँ टिकेको हो भन्न खोज्छु र यो माइती नेपालले अहिलेसम्म नराम्रो केही गरेको छैन र म त वर्षेनी सधैँभरि भन्छु राज्यले गर्ने भन्दा ठुलो काम गर्नुभएको छ सबैभन्दा पहिले मैले चिनेको अनुराधा दिदी अनुराधा कोइरालालाई यो सबै हाम्रो उपस्थितको तर्फबाट अथवा हाम्रो सम्पूर्ण चाहिँ मानवभावको तर्फबाट उहाँलाई धेरै धन्यवाद दिनुपर्ने हुन्छ किनभने धेरैको जीवन उदाहरण गर्नुभएको छ धेरैलाई बाँच्ने बाटो दिनुभएको छ धेरैलाई बाँच्न सिकाउनु भएको छ त्यसले गर्दाखेरि बाँच्नु सिकाउनु भनेको बाँच्न दिनु भनेको उहाँहरूलाई अलिकति उहाँहरूको आर्थिक उहाँहरूको चाहिँ सिप उहाँहरूलाई कसो गर्दा तैँले बाँच्नुपर्छ भन्ने चाहिँ एउटा भिजन देखाउनु पनि उहाँहरूलाई बाँच्न सिकाएको हो त्यसले गर्दाखेरि उहाँलाई चाहिँ म सधैँभरि जहिले पनि म यहाँ आउँछु सबैभन्दा पहिले म अनुराधा दिदीलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई सम्झन चाहन्छु त्यसले गर्दा माइती नेपालले यो आज मैले यहाँ सबैको हतार हतार छ हाम्रो अतिथिमान मेरो खास गरेर यसभन्दा अगाडि पनि माइती नेपालले लामो समयदेखि जुन यहाँ इटहरीमा जुन माइती नेपालको परामर्श पुनर्स्थापना केन्द्र स्थापना भयो तैलेदेखि नै विभिन्न खाले सिपमूलक कामहरू गरेर उनीहरूलाई समाजमा गाउँमा पुनर्स्थापना गर्ने कार्यक्रम चलिरहेको छ यसै सन्दर्भमा आज 3 जनाले उहाँहरूले ई रिक्सा पाएर
उहाँ आत्मनिर्भर बन्ने उहाँहरुले आय आम्दानीको काम गर्ने काममा लाग्नु भएको छ उहाँहरुलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु र पछिल्लो समय दिन प्रतिदिन विभिन्न खालका हिंसादेखि मानव बेचबिखनका घटनाहरु बढ्दै गएका छन् अब यसमा माइती नेपालले सक्रियतापूर्वक काम गर्दै आएको छ र अझै यी कामहरु हामी नागरिक स्तरबाट पनि गर्नु पर्ने आवश्यकता छ र हामीले हाम्रा मिडिया सेक्टरबाट हामीले संचारकर्मीका हैसियतले यस्ता घटनाहरुलाई न्यूनीकरण गर्नका निम्ति हामीले संचार माध्यमबाट समाचार प्रकाशन प्रसारण गर्दै आइरहेका छौं र त्यो भूमिका हामी पत्रकारहरुको हुने नै छ र खास गरेर यो चेलीबेटीहरुलाई विभिन्न कारणले जस्तो धार्मिक कार्यका निम्ति त्यस्तै गरेर विवाह गर्ने बहानामा र रोजगारीमा लगाइदिने त्यस्तै गरेर सीमावर्ती बजारमा घुमाइदिने अनेक बहाना गरेर भारतमा लगेर झुकिएर बेचबिखन गर्ने गरेको पाइन्छ यसप्रति महिलाहरुको हकितमा काम गर्ने संस्थाहरुले पनि यस्ता कुराहरुमा पनि अभियान सञ्चालन गरियो भने न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्छ र पुनः माइती नेपालले आज 3 जना चेलीबेटीहरुलाई पुनर्स्थापना गर्नका निम्ति ई-रिक्सा प्रदान गरेको छ उहाँहरुले यसबाट उहाँहरुलाई आत्मनिर्भर बन्न शुभकामना व्यक्त गर्छु अब सास ससुरा पुरा हुने हुनुहुन्छ मेरा दुईटा छोरा हुन्
अब राम्रै हुन्छ भनेर अब सबै कुरा ठिकै थियो अहिले अचानक अभियान भएपछि अब आर्थिक अभाव पनि एउटा आर्थिक अभावले गर्दाखेरि पनि यो गर्न अब म बाध्य नै भए बाध्य नै भन्नुपर्छ अब जे पनि छोराछोरी साना साना छोराछोरी सबैलाई टाइम दिनुपर्ने हो मैले तर गर्नु परेको बाध्यताले गर्दा मैले गरेको हो है मेरो घर यहाँबाट अलिकति पर छ यस्तो कता कता कुरा सुने अनि त्यसपछि यहाँ म्यानसँग आएर बुझेको उहाँले त हुँदै हुँदैन भन्दै हुन्छ सानो नानी साथी पनि हुँदैन क्या भन्नु भनेर कतिपल्ट भन्नुभयो है तर होइन म्याम म गरेरै छाड्छु बस तपाईँले तपाईँको कतिसम्म गर्न सक्नुहुन्छ तपाईँले गर्नु मबाट तपाईँलाई पछि बेत्थामा त्यही छ तिमीलाई तिमीले यस्तो गर्यो तिमी बरू अरू कसैलाई दिएको थियो भने हुन्थ्यो भने तपाईँमा हुने छैन मबाट कति हुन्छ म गर्नु गर्छु बस मलाई तपाईँले सक्दो मलाई नाम निकालिदिनुहुन्छ कसरी के गर्नुहुन्छ गरिदिनु भनेको भन्छ मलाई कति वर्ष अगाडि विवाह हुन्छ तर शीत मूलक नसिकिकन गयो कति वर्ष 17-18 वर्ष 17-18 वर्ष अनि छोरछोरी चाहिँ कति कति वर्ष एउटा 8 वर्ष रामको सिपुङ मिति एउटा अस्ति भयो पढ्दै छ हजुर जेठो पढ्दै अनि जस्तो श्रीमानको चाहिँ कति खर्च भयो उपचार खर्च कति भयो यति भनेरै सकिँदैन अब काठमाडौँमा कति गरियो अहिले यहाँनिर गरिराखेको छ यो कोसीमा गरिराखेको छ उहाँको कलेजमा छ अरे अहिले पहिला चाहिँ अब भेट भर्ना गरेर भएको थियो यो कोरोनाले गर्दाखेरि सहज होस् भनेर पनि होला कि खानपिनमा दिइराख्नु छ घरमा बसेर एक हप्ता नाच्योस् अहिले 14,000 15,000 दबाई एक हप्तामा खानुहुन्छ एक हप्ता विदेशबाट आएपछि लगातार उपचार अब अहिले तपाईँको त्यो विदेशमा कमाएको पैसा त सकियो होला ऋणहरू छ कि छैन के छ विदेशमा पठाएको अब इटर्मिन यहाँनिर घर छ 10 जग्गा एउटा घर छ अनि भाडा भनेको अब त्यस्तै अलिकति यस्तो उस्तो छ जस त्यो पनि सक्ने हो भने उयो नबिकेर मात्रै नभए त्यो पनि आफन्तको जग्गासम्म बेचेर भन्दा पनि जे भए पनि अब तिनजना दिदी बहिनी जसरी पनि एउटा माइक बाँच्नु थियो भन्ने उनीहरूलाई पनि अब यो चाहिँ तपाईँले थियो आधी आधी घन्टा सिक्किम जस पुरै आउँछ अब हजुर जहाँसम्म चाहिँ आउनुपर्ने हो पुरै यसरी जस्तो चलाएर हिँडेको छैन आधी आधी घन्टा 15 दिन सिक्किम इटालीबाट इतालीसम्म ल्याइन्थ्यो अब लिखित थियो हिजो पास गऱ्यौँ अब ट्रायलको लागि फर्स्ट आइतबार बोलाउनु भएको छ अब के समस्या जस्तो तपाईँले यहाँ कसरी आबद्ध हुनुभयो समस्या एकदम श्रीमानले घरमा नहेर्ने अनि दुःख सुख गरेरै मैले आफ्नो छोराछोरीको लागि चाहिँ गर्दै थिएँ पढाउँदै थिएँ नानीहरूलाई कसो कसो गरेर मैले थाहा पाएँ उहाँ दिदी मेरो दिदीहरू मार्फत थाहा पाएँ होइन उहाँहरूले चाहिँ मलाई हरेक कुरा पढ्दाखेरि मलाई सरसहयोग गर्नुहुन्थ्यो जस्तो भनौँ दमन्त कार्की कपला खड्का होइन उहाँहरू दिदीहरूले चाहिँ मलाई हरेक कुरामा चाहिँ गर्नुहुन्थ्यो अनि यो यहाँनिर यसरी खुलेको रहेछ त्यो खुलेको हुँदाखेरिमा चाहिँ भन्नुभयो यस्तो यस्तो छ तिमी जाऊ न एकचोटि गएर त्यहाँनिर बुझ भनेर भन्नुभयो अनि म आएँ बुझेँ मैले चाहिँ यता ज्ञानदर्पणमा होस्टेलमा गर्दै थिएँ होइन अनि ठ्याक्क लकडाउन पनि भयो अनि त्यो लकडाउन भएपछि के गरौँ कसो गरौँ भनेर म भौतारिराखेको थिएँ अनि ठ्याक्क यहाँ फर्म खुलेको थियो फर्म भरिम ओरिम अनि आज यहाँसम्म मेरो छोरा छ छोरी छ श्रीमान हुनुहुन्छ तर श्रीमानले चाहिँ एकदम व्यवहारै नहेर्ने परिवारको छोराछोरीको पनि नहेर्ने मेरो त अब मलाई त झन् देख्नै नसक्ने होइन घरमा चाहिँ बस्नुहुन्छ तर घरको चाहिँ साढे नै भएर बस्ने हामीलाई गाली गर्ने ओर्ने अहिले तपाईँले यो भनेर व्यवहारै नहेर्ने व्यवहारै नहेरेर चाहिँ मैले यहाँसम्म आएर गर्नु परेको अब कति कमाउने अथवा कस्तो हुन्छ भन्ने आशा गर्नुभएको छ यसमा अब यस्तो हामीलाई उहाँहरूले चाहिँ माइती नेपालको तर्फबाट चाहिँ हामीलाई यत्रो गर्नुभएको छ होइन यो चाहिँ हामीलाई सब कहिले यो हुँदैन पनि हामी एउटा दुःख पाएर चाहिँ हामीले यो थालेका छौँ हामीले पनि यो यसलाई चाहिँ प्रयास गरेर चाहिँ हामीले अझ बलियो तरिकाले गरेर चाहिँ हामीले लानुपर्ने हुन्छ यो आफूमा पनि हामीलाई यत्रो सरसहयोग गर्दाखेरिमा चाहिँ हामीले पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ राखेर यो अगाडि बढ्नु बढिन्छ बढिनुपर्छ
Oh, kalau saya sudah